जाटो न भैँसीमै आउँछ न मान्छे हौ। अब यस्तो मामलामा हार गुहार गरेर नमिल। नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र जारीको आज पाँचौँ दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेलाकनमा थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। दयाहाङ र मिरुनाको जोडी सुपरहिट प्रदर्शनरत फिल्म जारी हेरिसकेपछि दर्शकहरूले दयाहाङ राई र मिरुनाको जोडी बलिउडको शाहरुख खान र काजलको जस्तो सुपरहिट हुने छाट देखायो भनेका छन्। यो कुरालाई नकार्न सकिन्न। उनीहरूले सहकार्य गरेको कबड्डी चार र जारी ब्लकबस्टर हुँदा अब यो जोडीले नेपाली फिल्ममा राम्रो राज गर्ने देखिन्छ। विश्वमै ट्रेन्ड कस्तो छ भने फिल्म सुपरहिट भयो भने त्यसको सिक्वेल बनिहाल्छ र जोडी दर्शकले रुचाए भने मेकरहरू उनीहरूकै पछाडि दौडिन्छन्। कबड्डी चार ब्लकबस्टर भएपछि निर्देशक दिपेन्द्र लामाले दया र मिरुनालाई लिएर फिल्म नाङ्गोगाउँ घोषणा गरे, जसको अहिले छायाङ्कन भइरहेको छ। यो जोडीको जारी पनि सुपरहिट भइसकेकाले फेरि उनीहरूको माग चर्किने निश्चित छ। कबड्डी चार र जारी दुवैमा दयाहाङ र मिरुनाको जोडीलाई दर्शकले अचाक्ली रुचाएका छन्। पर्दामा उनीहरूको केमिस्ट्री सुहाएको पनि छ। मिरुनाका लागि दया त लक्की चाम नै हुन्। डेब्यू फिल्मदेखि असफलता मात्र भोगेकी उनलाई दयासँगको कबड्डी चारले पहिलो पटक हिटको सुखद दिलायो। दोस्रो हिट पनि दयाहाङसँगकै सहकारीले दिलायो। अब उनको करियरले गति लिएको छ। कबड्डी चार 22 करोड र जारी 4 दिनमा 5 करोड ग्रस कमाई जोड्ने हो भने 27 करोड हुन्छ। एउटै जोडीको फिल्मले यति ठुलो कमाई गरेको नेपाली फिल्मको इतिहासमा यसअघि छैन। यसर्थ दयाहाङ र मिरुना अहिलेको सबैभन्दा सुपरहिट जोडी हो। अबको केही वर्ष यी दुईलाई लिएर फिल्म बनाउन मेकरहरूबीच ठुलै हानाथाप हुनेछ, किनकि यहाँ बलेकै आगो तापिन्छ। नेपाली कथानक चलचित्र जारीले ओपनिङ दिनदेखि नै राम्रै बक्स अफिस कलेक्सन गरेको छ। चलचित्रले चौथो दिनमा पनि लगभग 1 करोड माथिकै बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। नेपाली कथानक चलचित्रले आज पाँचौँ दिनमा पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र जारीले आज क्युएफएक्सएनमा 64 सोच पाएको छ, बिग मुभिजमा 9 सोच, यफक्युबमा 10 सोच, सिडिसिजमा 6 सोच, आइना सिनेमाजमा 14 सोच, वान सिनेमा 15 सोच र अन्य मल्टिप्लेक्स सिङ्गल थिएटर्समा पनि राम्रै सोचहरू हात पारेको छ, जसले गर्दा नेपाली कथानक चलचित्र जारीले आज पाँचौँ दिनमा पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र जारीको आज अकुपेन्सको कुरा गर्ने हो भने चाहिँ 75-100% रहेको छ। केही ठाउँमा चलचित्रको 75% अकुपेन्सी कायम भएको छ भने कुनै हलहरूमा चलचित्र अझै पनि हाउसफुल भइरहेको छ। नेपाली कथानक चलचित्र जारीले आज बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने लगभग 80 लाख माथिको बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँहरूले नेपाली कथानक चलचित्र जारी हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेलाकनमा थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।